आधिकारिक कार्यमा गोरुबथान आएकी राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीले आज पत्रकारहरूसित कुराकानी गर्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको कुशल नेतृत्वमा पहाडमा शान्ति तथा गणतन्त्र फर्किआएको जनाइन्। सांसद छेत्रीले सांगठनिक गतिविधि, राज्य सरकारले गरिरहेको उपलब्धिमूलक कार्यहरू लगायत गोरुबथान सरकारी कलेजमा पठन पाठनमा भइरहेको समस्या अनि आइटीआई कलेजको उद्घाटन आदिबारे उनले पत्रकारहरूसँग कुराकानी गरिन्। पहाडमा अब विगत जुन महिना 17 जुन प्रकारले अब 105 दिनको स्ट्राइकको पछि हामी धेरै महिनाको बादमा पहाडमा अलिअलि शान्तिको वातावरण छाएपछि पहाडमाथि हाई लेभलबाट अब हामीलाई पार्टीको निर्देशनसारले म साथै यो कालिम्पोङको एउटा इन्चार्जको हैसियतले म विभिन्न कालिम्पोङको विभिन्न जग्गामा माने भिजिट गरिरहेको छु र साङ्गठनिक विस्तारहरू पनि भइ नै रहेको छ र गोरुबथानमा पनि पहिला अशान्ति थियो होइन, अहिले शान्तिको वातावरण आएको छ र धेरै नै आफ्नो स्वेच्छाले नै पहाडमा अब हामीले भावनाको मात्रै राजनीति गरेर हुँदैन, किनभने भावनाको राजनीति हामी 38 वर्षसम्म गरेर हाम्रो यङ जेनेरेसन जन्मेको नानीहरू पनि यङ भएर पनि उनीहरूले अब एउटा भावनाको राजनीतिमा अब नलागेर चाहिँ अब पहाडमा यथार्थको राजनीति गर्नुपर्छ भन्ने भावना लिएर विशेष गरेर धेरै नै अब हाम्रो अहिले साङ्गठनिक विस्तारहरू भइरहेको छ र भविष्यमा अझै राम्रोसँगले हामी शान्तिपूर्वकले कसैसँग पनि हाम्रो एउटा कन्फन्टेसन नगरिकन जति पनि आइरहेछ स्वेच्छाले नै आइरहेछ र उहाँहरूलाई हामीले वेलकम गरिरहेको छौँ। अहिले जो जिटिए एडमिनिस्ट्रेसनका एडमिनिस्ट्रेटरका हुनुहुन्छ उनीहरूले चाहिँ अब विशेष गरेर अब सबैलाई लिएर नै म आशा गर्छु सबैलाई लिएर नै उहाँहरूले सुचारू रूपमा काम गर्नुहुन्छ भन्ने आशा राख्छु, किनभने उहाँहरू पनि डेभलपमेन्ट नै चाहने हो अनि हाम्रो पार्टीको मोटो पनि डेभलपमेन्ट शान्ति र गणतन्त्र हो र म आशा गर्छु उहाँहरूले पनि निश्चय नै एउटा सबैसँग तालमेल राखेर कुनै पनि भेदभाव नराखिकन जहाँ चाहिँ एकदम निड छ जहाँ चाहिँ एकदम आवश्यक छ त्यो आवश्यकलाई मध्यनजर राखेर कुनै पनि राजनैतिक भेदभाव नराखिकन उहाँहरूले काम गर्नुहुन्छ भन्ने म आशा राख्छु। अहिले जो उहाँको यहाँ जिटिएको जो हाम्रो चेयरमेन भाइस चेयरमेन हुनुहुन्छ साथसाथ मिरिकको म्युनिसिपालिटीको चेयरमेन पनि वान अफ द मेम्बर हुनुहुन्छ, साथै कालिम्पोङ दार्जिलिङ खरसाङबाट पनि हुनुहुन्छ अरू पनि मेम्बरहरू र हामी उहाँहरूसँग उहाँहरूसँग मेरो हाम्रो कुनै शत्रुता छैन, उहाँहरूसँग कतिवटा प्रब्लमहरू लिएर म पनि कुरा गर्छु किन हाम्रो यहाँ कसैलाई प्रब्लम भयो भने उहाँको माध्यमद्वारा हुनसक्छ भने म अनि हाम्रो अनित भाइ भाइस चेयरमेन हुनुहुन्छ उहाँलाई पनि म भन्छु र विशेष अब जिटिए क्षेत्रको त अब जिटिए क्षेत्रले नै गर्नु पर्यो अनि कतिपय अब हाम्रो ब्लकको माध्यमद्वारा पनि हुन्छ, अब यो त गोरुबथान एउटा बोर्डर एरिया इलाकामा परेको भए हुनाले एउटा बिएडिपीको फन्डहरू पनि पाउँछ जो चाहिँ के अरे ब्लकको माध्यमद्वारा हुन्छ, त्यहाँ पनि एउटा सिस्टमेटिक वेमा अब हामीले बिडिओलाई आग्रह गरिरहेछौँ अनि अब हामी डाइरेक्टली हामीले यसरी इम्पोज गर्ने हामी काम गर्दैनौँ, पार्टीको पक्ष हामी हेर्छौँ, पार्टीको कतिपय प्रब्लमहरूलाई हामी मध्यनजर राखेर हामीले डिएमको थ्रुबाट हुने कामहरू हामी डिएमलाई को माध्यमद्वारा पनि गरि नै रहेको छौँ र अब अहिले पार्टी हाम्रो भर्खरै विस्तार भएको छ, एकैचोटि सबै कुरो सपना त पूरण हुन सक्दैन, आस्ते आस्ते हामी गर्दै जाँदैछौँ। अब आउँदो इलेक्सन त लोकसभाको इलेक्सन त निश्चय नै हो, दार्जिलिङमा पनि अब हाम्रो पहाडमा के नीति हुन्छ कसलाई क्यान्डिडेट दिने त्यो मेरो सीमा क्षेत्रको कुरो होइन र यो पार्टीले नै निर्णय लिन्छ, हाम्रो अब पार्टीको हाईकमान्डबाट जे निर्देश हुन्छ त्यो हामी सबैजना म पनि यहाँ नेतृत्व म आफूलाई स्वयं नेता सम्झिँदिनँ, म एउटा पार्टीको एउटा कर्मी हो, कर्मीको हिसाबले नै पार्टीले दिएको निर्देश अनुसारले जे भनिन्छ त्यही अनुसारले नै निर्देश पालन गरेर हामी अघि बढ्नेछौँ। हामी राज्यकी मुख्यमन्त्रीले अब म जब 15 वर्ष एमएलए थिएँ त्यति बेलाको समयमा लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो र मैले नै हो म एमएलए भएको बेलामा नै यो गोरुबथान मङ्पू र मिरिकमा कोर्ट हुनुपर्छ भन्ने दाबी राख्दाखेरि त्यो कोर्ट भएको हो र त्यति बेलाको समयमा उद्घाटनमा सायद म आउनु सकिनँ होला, त्यति बेला मलाई जहाँसम्म लाग्छ मिरिकमा त म पुगेको थिएँ र आइटीआई पनि हेर्नुहोस् हामीले नमाग्दा नै हामीलाई आज गोरुबथानका जनता त एकदमै लक्की हो, कलेज पनि पायो यता आइटीआई पनि अब एउटा टेक्निकलमा एउटा आइटीआई कलेज हुनु भनेको एउटा ठुलो कुरो हो र यो आइटीआई
त्यो कलेज कम्प्लिट भएको छ. अघि मात्र तपाईँहरूको सामने नै मैले हाम्रा टेक्निकल मिनिस्टरसँग मैले बात गरेँ र उहाँलाई यो मात्रै आज मात्रै होइन मैले धेरैचोटि नै मैले भनिसकेँ कि तपाईँ कहिले चाहिँ यो कलेजको उद्घाटन गर्नुहुन्छ, कहिले आउनुहुन्छ भन्ने कुरामा उहाँको अब व्यस्तता र अघि मात्र तपाईँहरूको समक्ष पनि सामने नै मैले फोन गरेर जनाउँदा उहाँले भन्नुभयो यो दसैँ तिहारको पछि डिसेम्बरको उसमा उहाँले डेट तय गरेर हामी सबैलाई जनाउनुहुन्छ र उहाँले यो चालु गर्नुहुन्छ, उद्घाटन गर्नुहुन्छ र मलाई आशा म आशा गर्छु शीघ्र छिट्टै झट्टै भन्दा झट्टै नै अब यो टेक्निकल कलेज भनौँ आइटिआई कलेज पनि चालु हुन्छ भन्ने म आशा राख्छु. गभर्मेन्ट कलेजमा एउटा गभर्निङ बडी एउटा के हुनुपर्ने हो, सायद त्यहाँ गभर्निङ बडी बनेको छ छैन त्यो मलाई मेरो नलेजमा छैन, तर त्यहाँको जो प्रिन्सिपल हुनुहुन्छ अहिले र उहाँले निश्चय नै माने कलेजमा कति टिचर छ या के छैन या नन टिचिङ स्टाफको के कमी छ त्यो विषयमा निश्चय नै गभर्मेन्टसँग उहाँहरूले जोगाजोग गरेको होला र म आशा गर्छु. र हुन त म यो सर्ट भिजिटमा आएको र मलाई कलेजमा पनि जाने त इच्छा छ र म हाम्रा भाइहरूलाई यहाँ म एउटा उहाँहरूलाई भन्न चाहन्छु उहाँहरूलाई पनि कलेजमा गएर के छ प्रब्लमहरू अनि प्रिन्सिपलहरूसँग पनि यसो जोगाजोग गरेर सो द्याट कि हामीले गएर म पनि गएर हाम्रो राज्यको हायर एडुकेसन मिनिस्टर पार्थ च्याटर्जीलाई यहाँको कलेजको प्रब्लमहरू विषयमा अवगत गराउनेछु र मसँग सम्पर्क राख्न हुन म विशेष हाम्रो पार्टीका हाम्रा यहाँ भाइका नेतृत्वहरू यहाँ जति पनि छन् उहाँहरूले चाहिँ गएर कलेजको अब कलेज त आफ्नो यहाँको एउटा एसेट हो होइन र गभर्मेन्ट कलेज पाउनु भनेको एउटा ठुलो भाग्य हो किनभने आजसम्म 34 वर्षको शासनमा हामीले पहाडमा कुनै पनि गभर्मेन्ट कलेज त के एउटा प्राइभेट कलेज पनि हामीले पहाडमा दिलाउन सकेन. खालि एकमात्र हामीले के अरे जोरबङ्गला कलेज चाहिँ प्राइभेट कलेज ल्याउन सकेको थियौँ र अहिले हाम्रै नेत्री भनौँ हाम्रा मुख्यमन्त्री ममता ब्यानर्जीले कालिम्पोङलाई पेदोङमा र यो गोरुबथानमा गभर्मेन्ट कलेज दिनुभएको छ र अब यो एउटा ठुलो हामीले एउटा उपलब्धि हो होइन गोरुबथानको पब्लिकको लागि जनताको लागि एउटा ठुलो एसेट हो र म आशा गर्छु हाम्रा भाइहरूले पनि यसमा के प्रब्लम रहेछ यो विषयमा मलाई निश्चय खबर दिनुहुन्छ भन्ने म आशा गर्छु. मलाई जहाँसम्म मलाई विश्वास छ यो गोरुबथान पनि एउटा सब डिभिजनमा आउँछ भन्ने मलाई म आशा राख्दछु किनभने एउटा एडमिनिस्ट्रेटिभ लेभलको कुरा हो यो. मैले झट्टै एउटा सबै कुरो खुलेर यहाँ बताउन सक्दिनँ किनभने यो कालिम्पोङ डिस्ट्रिक्ट लिएर कतिवटा सब डिभिजन कतिवटा ब्लक बनिने त्यो एडमिनिस्ट्रेटिभ लेभलको कुरा भएकोले गर्दा मैले डिएमसँग अगावै धेरै दिन अघि नै उहाँसँग कुरा गर्दा उहाँले अलरेडी यो कालिम्पोङको डिस्ट्रिक्टलाई चाहिँ अब कतिवटा सब डिभिजन बनाउने कतिवटा ब्लक बनाउने त्यो सबै इन्फ्रास्ट्रक्चरहरू तयार पारेर गभर्मेन्टमा पठाइसकेको छ र म आशा गर्छु अब भविष्यमा यो गोरुबथान सब डिभिजन भयो भने नेचुरली यहाँनिर म्युनिसिपालिटी बनिन्छ ब्लक बनिन्छ र म्युनिसिपालिटी बनेपछि त्यहाँ म्युनिसिपालिटीको इलेक्सन हुन्छ र त्यसले अटोमेटिकली हामीले यहाँनिर यहाँको यहाँकै हाम्रा भाइहरू बहिनीहरू नै यहाँको रिप्रेजेन्टेटिभ भएर यो के अरे गोरुबथानलाई अझै कसरी सुन्दरीकरण गर्ने अझै गोरुबथानमा धेरै के अरे इन्फ्रास्ट्रक्चरहरू छ जस्तो टुरिज्म बुस्ट गर्न सकिन्छ, होमस्टेलाई अझै बढावा दिन सकिन्छ अनि यहाँ कतिपय टी गार्डन छ टी गार्डनमा पनि इको टुरिज्महरू गर्न सकिन्छ. धेरै साधन धेरै कुराहरू छ यसमा यहाँ चाहिँ यहाँकै जनताहरूले नै अलिकति सजग हुनु पर्यो र सबैले मिलेर नै अब यसलाई अघि बढायो भने निश्चय नै भविष्यमा गोरुबथानको एउटा भविष्य अझै राम्रो भएर जान्छ भन्ने म आशा गर्छु. पर्जापट्टाको अब पश्चिम बङ्गाल सरकार होइन अब यो फेरि तृणमूलकै सरकार नै भन्छु, पहिला त 34 वर्ष वामफ्रन्टको सरकारमा यस्तो पर्जापट्टाको त धेरै डिमान्ड गरेको थियौँ तर सरकारले त्यति बेला दिएको थिएन तर ममता ब्यानर्जी आउनु पाए पश्चात यहाँनिर धेरैले नै पर्जापट्टाहरू पाइरहेछ. अस्ति हालैमा पनि दार्जिलिङमा हामीले दियौँ होइन डिएमको अफिस माध्यमद्वारा ममता ब्यानर्जी
गत अगस्त महिनामा आउनु भएको थियो होला त्यति बेला. त्यति बेला पनि जुन चाहिँ सिभोकदेखिको लिएर रम्फूसम्मको जुन चाहिँ फरेस्ट ट्राइबल त्यो उनीहरूले पनि पर्जा पट्टा पाएको छ. र मलाई जहाँसम्म लाग्छ कि यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट विभिन्न टी गार्डन, अहिले टी गार्डनको त अहिले सर्वे भएको छ कि छैन त्यो सठिक म भन्न सक्दिनँ, तर यो वन बस्तीहरू लिएर चाहिँ सर्वेहरू भइ नै रहेको छ. र जति सर्वे हुँदैछ र जति पनि गभर्मेन्टको पक्षबाट यो पर्जा पट्टा दिने चाहिँ अब फेज वाइजमा नै दिने कामहरू भइरहेको मलाई जहाँसम्म छ मलाई थाहा छ हुँदै नै छ. तर अब एकैचोटि एट ए टाइम त हुँदैन, लट लटमा नै हुन्छ. त यो पर्जा पट्टा चाहिँ गभर्मेन्टको पक्षबाट दिने काम भइरहेछ. त्यो जसमा हामी अस्ति मात्रै जिटिएका हाम्रा चेयरम्यान पनि को प्रेजेन्स, म पनि प्रेजेन्स थिएँ, म्युनिसिपालिटीको चेयरम्यान एलबी राईज्यू पनि हुनुहुन्थ्यो, उहाँहरूको प्रेजेन्समा डिएम दार्जिलिङ डिएम, कालिम्पोङ डिएम, अनि के अरे ब्याकवर्ड क्लासका जो सेक्रेटरी हुनुहुन्छ मिस्टर थारे, उहाँहरूको प्रेजेन्समा हामीले धेरै झन्डै 300 पनि ज्यादा वन बस्तीमा बस्ने विशेष गरेर तकदा इलाकाको लागि हामीले पर्जा पट्टा दियौँ. आउँदो दिनमा हाम्रो यतातिर बस्ती जति पनि गोरुबथान इलाका भनौँ होइन, कालिम्पोङ इलाकाको अझै कतिवटा सब लाभा साइडहरू छ, पेदोङ साइडहरू छ, अलगडा साइडहरू छ, यो साइडहरूको जति पनि पर्जा पट्टा नभएकोलाई यो वितरण फेज वाइजमा हुन्छ.